मिडिया नेटवर्क प्रालीद्वारा सञ्चालित न्युज पोर्टल हर्पलनेपाल.com का साथै हाम्रा सोशल अकाउन्टहरू फेसबुकमा हर्पल नेपाल, ट्विटरमा हर्पल नेपाल न्युज र युट्युब च्यानलमा हर्पल नेपाल टेलिभिजनमा जोडिनु भएका हाम्रा सम्पूर्ण दर्शक, पाठक एवं शुभेच्छुक जनप्रति आभार सहित म अरुणा मानन्दरको नमस्कार। दर्शकवृन्द, सदाझै आज पनि हामी समसामयिक विषयमा रहेर निकै चर्चामा रहेको भारतीय मिडियाहरूलाई नेपालमा प्रसारण रोक्ने विषय र ग्रेटर नेपालको अभियान बारे केन्द्रित छलफलका लागि हाम्रा अतिथि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपालका अध्यक्ष फणेन्द्र नेपाल सहित तपाईहरुमाझ उपस्थित भएका छौं। पछिल्लो समय भारतले नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको क्षेत्रमा गरेको अतिक्रमणको सरकारले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्दै उचित जवाफ दिएको छ। तर पनि भारतले हाम्रो देशको पारस्परिक विदेश नीतिको तहमा घुसेर मिडिया मार्फत अनर्गल प्रचारहरू जसरी गर्यो, त्यसबाट आम देशभक्त नेपाली जनताहरूले भारत विरोधी मानसिकता बोक्ने संकेत देखिराखेको छ। यो अवस्थाले विशाल नेपाल निर्माणको सामाजिक अभियानलाई के कस्तो प्रभाव पार्ला त भन्ने विषयमा आज हामी गम्भीर छलफल गर्नेछौँ। त्यसका लागि हाम्रा सम्पूर्ण दर्शकलाई निरन्तर हामीसँग जोडिन अनुरोध सहित आजका अतिथि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपालका अध्यक्ष आदरणीय सर फणेन्द्र नेपाललाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ सर। धन्यवाद छ। आराम हुनुहुन्छ सर? ठीक छ। अनि अहिले के कस्तो हुँदैछ आजभोलि नयाँ? आजभोलि नयाँ त अब हामी नेपाल र इन्डियाको खास गरी यो पत्रकारिता जगत, सञ्चार जगतको द्वन्द्वमा छौँ। त्यही सन्दर्भमा हामीले चाहिँ विज्ञप्ति पनि जारी गरेका थियौँ। त्यसकै क्रममा र खास गरी अहिले अब दुईवटा कुरा सँगसँगै हामीले नउठाइकन त्यसै बस्न सक्दैनौँ। एउटा कुरा चाहिँ त अब ग्रेटर नेपालको कुरा नै हो। त्यो के भने हामीले चाहिँ नेपाल सरकारले लिम्पियाधुरासम्म समेटेको नेपालको नक्सा पहिलोपटक भन्ने आएको छ। यद्यपि हामीले चाहिँ विद्यार्थी कालमा पनि त्यो चुच्चे नक्सा देखेको हो, तर 32 सालमा त्यो नक्सा, नेपालको नक्सा पहिलोपल्ट भन्दाखेरि त्यो चुच्चोलाई हटाएर बुच्चे बनाइएको र अहिले त्यसलाई संशोधन गरेर फेरि चुच्चे नै पारिएको सन्दर्भलाई चाहिँ अब इन्डियाले आफ्नो टेरिटोरियल इन्टिग्रिटी र सोभरेन टेरिटोरी भनेर दाबी गरिरहेको सन्दर्भमा अनि नेपालले चाहिँ एकदम ढिलो 8 महिनापछि त्यसलाई नोक्साङ्कन गरिसकेपछि एकदम तिर्मिलाएर भारतले चाहिँ नेपालसँग संवादहीनताको स्थितिमा जुन पुर्याएको छ र त्यसले अब भविष्यमा के सङ्केत गर्छ भन्ने एउटा कुरामा हाम्रो चिन्ता र चासो छ। र अर्को चाहिँ अब खास गरी यही बिचमा चाइना र इन्डियाको बिचमा पनि लद्दाखमा अलिकति सैनिक द्वन्द्व भयो। अब इन्डिया र पाकिस्तानको चाहिँ काश्मीर एरियामा अब छिटपुट घटनाहरू र भएर चाहिँ गोली आनान भइरहेको सन्दर्भमा अनि यता चाइनापट्टि पनि इन्डियाले चाहिँ गोर्खा सेना प्रयोग गरेको र उता कश्मीरमा पनि अनि इन्डियाले गोर्खा सेना नै प्रयोग गरेको र कश्मीरमा चाहिँ गोलाबारी भइरहँदाखेरि पटक पटक गोर्खाली जवानहरू मारिएका छन्। ती हाम्रा नेपालका नागरिक हुन् र जुन हाम्रा शत्रु होइनन्, चाइना पनि पाकिस्तान पनि, त हाम्रा शत्रु नभएका राष्ट्रका विरुद्ध हाम्रा नेपाली नागरिकले अब लड्नुपर्ने, गोली हान्नुपर्ने र गोली खानुपर्ने, मर्नुपर्ने र मार्नुपर्ने, यो कस्तो बाध्यता हो? यी विषयमा पनि हामीले चाहिँ अलिकति सचेत भएर सोच्नुपर्ने हो भन्ने विषयमा पनि हामी केन्द्रित छौँ क्या। नेपालको कूटनीतिक विदेश नीतिमा हमला गर्दै भारतीय मिडियाहरूले जसरी सरकार र सिङ्गो नेपालमाथिको अफवाह फैलाउने काम गरिरहेका छन्, त्यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? यो चाहिँ कस्तो भयो भने इन्डियाले के ठाने भने 2007 सालदेखि 2077 साल 70 वर्ष अथवा 71 वर्षै लाग्छ लगातार उसले चाहिँ नेपालको आन्तरिक मामिलामा प्रशासनमा, सेनामा, प्रहरीमा, राजनीतिमा, यावत क्षेत्रमा
उसले चाहिँ अतिक्रमण गर्दै हस्तक्षेप गर्दै र स्थूल किसिमको व्यवस्थापन मात्रै नभएर अब माइक्रो म्यानेजमेन्ट एकदम सूक्ष्म व्यवस्थापन समेत गर्ने, जस्तो मैले भन्न खोजेको कुन व्यक्तिलाई मन्त्री बनाउने, कुन प्रहरी अधिकृतलाई चाहिँ वीरगन्जमा पठाउने अथवा महत्त्वपूर्ण भन्सार नाकामा कुन प्रहरी अधिकृत पठाउने, कुन भन्सार अधिकृत पठाउने सम्म पनि इन्डियन एम्बेसीको चलखेल हुन्छ भन्ने कुरा अहिले चाहिँ चर्चा मात्रै होइन, त्यो एक किसिमले स्वयंसिद्ध त नभनौँ तर के भने घाम जत्तिकै छर्लङ्ग एउटा विषय बनिसकेको छ। र अहिले तपाईँले जुन कुरा भन्नुभयो किन भारतले यसो गर्यो, म त भारतलाई भारत नभन्छ इन्डिया भन्छु, सरी मैले चाहिँ कतिपय ठाउँमा यो परम्परागत शब्द भएकोले त्यो शब्द प्रयोग गरेको छु, तर मैले पछिल्लो चरणमा म पत्रकार साथीहरूलाई पनि आग्रह गर्छु, भारत भन्नु र इन्डिया भन्नु फरक फरक कुरा हो। भारत एउटा सांस्कृतिक नाम पनि हो, त्यो भारतवर्षभित्र नेपाल अनि बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानसम्म इन्डियन सब कन्टिनेन्ट भन्ने अर्थमा भारत भन्ने शब्द प्रयोग हुन्छ। उसले चाहिँ चलाखीपूर्वक आफूलाई भारत भनिरहेको छ, तर 1947 अगस्त 15 मा उसले बेलायतबाट डोमिनियन प्राप्त गर्दा, यद्यपि उनीहरू इन्डिपेन्डेन्ट हामीले इन्डिपेन्डेन्स पाएको भन्छन् तर त्यो डोमिनियन मात्रै थियो, स्वराज्य मात्रै पाएको थियो भने त्यति बेला इन्डिया र पाकिस्तान दुईवटा मुलुक बन्छन् भनेको थियो होइन, त्यहाँ ऊ इन्डिया हो। त अहिले के भयो त भन्दा 2007 सालमा नेपालबाट तत्कालीन राजा त्रिभुवनलाई अपहरणको शैलीमा दिल्ली पुर्याएर फर्काइसकेपछि सँगसँगै अब निजी सचिव जो चाहिँ क्याबिनेटमा पनि बस्थ्यो इन्डियन नै भने त्यस्तो किसिमको एउटा के भन्ने अब विशेष किसिमको अधिकार प्राप्त गरेको, अधिकार त थिएन तर के उनीहरूले त्यो अधिकार स्थापित गर्यो त्यति बेलाको तत्कालीन राजनीतिक परिस्थिति हाम्रो चाहिँ प्रतिकूल भएको सन्दर्भमा। भने उसले अब के हो भने 70 वर्षसम्म आफूले हालिमुहाली गरिरहेको हामीले देखेका छौँ, चप्पल लगाएर प्रधानमन्त्रीलाई भेट्न गएको बालटारमा, प्रधानमन्त्रीको अगाडि खुट्टा हल्लाएको यस्ता राजदूतहरू हामीले देखेका छौँ नि त। भने उनीहरूले के भने नेपाललाई आफ्नो एउटा प्रान्त भन्दा पनि राजनीतिक हैसियतकाले हेर्दाखेरि चाहिँ त्योभन्दा पनि तल्लो दर्जाको मानेर, यद्यपि राजदूत यता पनि राजदूत पर्छ उता दिल्लीबाट पनि राजदूत पर्छ, त्यो आफ्नो ठाउँमा छ, तर के भने हामीले चाहिँ एउटा चाहिँ स्वाभिमानपूर्वक दुईवटा देशको बिचमा कुराकानी हुनुपर्छ भन्ने कुरा गर्ने हो भने जहिले पनि उसले अहिले पनि को विवादमा पनि कतिपय भारतीय कूटनीतिकहरूले चाहिँ छोटा भाइ नेपाल भनिरहेका छन्, जबकि देश चाहिँ छोटो र बडा भन्ने हुँदैन। सोभरेन्टी सबैको बराबर हो, संयुक्त राष्ट्रमा भोट बराबर हो। नेपाल भन्दा चाहिँ 22 गुणा 33 गुणा ठुला मुलुकहरू छन् भने पनि उनको पनि संयुक्त राष्ट्रमा 1 भोट हो, हाम्रो पनि 1 भोट हो। त अहिले तपाईँले जुन कुरा भन्नुभयो अनि चीनको राजदूतको केही सक्रियता हामीले अनुभव गऱ्यौँ, देख्यौँ, नभएको कुरा होइन, भएको कुरा हो। तर कुरा के भने इन्डियाले के देख्यो त भने हामीले प्रयोग गरिरहेको चाहिँ जुन एउटा चाहिँ प्रिभिलेज थियो, हामीले जुन मनोरञ्जन इन्जोयमेन्ट गरिरहेको थियौँ नेपालमा प्रशासनमा राजनीतिमा, अब त्यसमा चाहिँ चीनले पनि सेयर खोज्यो, चीनको उपस्थिति देखियो होइन। र उनीहरूले नेपालको अहिले राजनीतिमा लिम्पियाधुरासम्मको नक्सा बनिसकेपछि संसदले निशान छाप परिवर्तन गर्दा सर्वसम्मतिबाट, बहुमतबाट पनि होइन, सर्वसम्मतिबाट पास गरिसकेपछि इन्डियाले अपेक्षा गरेकै थिएन कि नेपालले यसरी च्यालेन्ज गर्ला, संसदसम्म पुग्ला अथवा नक्सा निकाल्छ भन्ने पनि उसलाई लागेको थिएन, किनभने उनीहरूले चाहिँ 2077 साल कार्तिक 16 गते निकालेको नक्सा हामीले चाहिँ अब के भर्खर 77 साल वैशाखमा हामीले निकाल्यौँ भने 8 महिना हामीले पुर्यौँ। 8 महिना पुरेपछि आफ्नो जमिनलाई अर्को राष्ट्रले उसको जमिन भनेर नक्सामा निकालिसकेपछि हामीले त्यसलाई प्रतिवाद गर्न 8 महिना पुर्नु पर्यो। उसले के गर्यो भने हाम्रो डाँडी छाम्यो कि नेपालले केही पनि गर्न सक्दैन। तर अब रात नै भनौँ अघिल्लो दिनसम्म हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीहरूसँगको भेटघाटमा म इन्डियासँग कुराकानी गरेर मात्रै नक्सा निकाल्छु भन्दै हुनुहुन्थ्यो। अब के परिस्थिति आइपर्यो, जुन परिस्थिति आए पनि नक्सा बन्यो, हामीले त्यसलाई स्वागत गरेका छौँ। तर यो अप्रत्याशित भयो इन्डियाको लागि, त्यस कारणले आफ्नो भाग चाइनाले खोस्यो भनेर ऊ चाहिँ एक किसिमको के भन्ने अब चाहिँ रोइकराई भनौँ न, यो रोइकराई मात्रै होइन, अहिले भारतीय मिडियाले गरेको जुन व्यवहार हो त्यो त एउटा चाहिँ प्रलाप हो के, त्यो चाहिँ बहुलापन हो, त्यो विक्षिप्त भन्छौँ नि हामी। मैले के भने के गरेँ केही थाहै नहुने। हाम्रो एकजना वरिष्ठ कवि बैरागीको कविता छ एउटा, मातेको मान्छेको भाषण
मध्यरातपछिको सडकसित भन्ने। अब माथिको शैलीमा चाहिँ कराइदियो भने ए यो बौला हो भन्ने हुन्छ। तर के भने बौलाले केही न केही त भनिरहेको हुन्छ नि। त अहिले इन्डियाका सञ्चार जगतका अथवा मिडियाका चाहिँ अब हस्ती मान्नेहरू आफूलाई चाहिँ संसारको चाहिँ सबभन्दा ठुलो डेमोक्रेसीका पत्रकार भन्नेहरू होइन, अब उनीहरूको शैली कस्तो छ भन्ने कुरा त हिजो मात्रै अमेरिकामा एउटा कार्टुन आएको छ। एउटा सुँगुरलाई चाहिँ टाउकोमा के अरे नरेन्द्र मोदी राखिदिएको छ, अनि त्यो ओठ चाहिँ लिपस्टिक राखेको छ। पिग भनेको सुँगुरका पाठाहरू चाहिँ थुप्रै छन्। अब त्यसको चाहिँ लिपस्टिक भन्दा चाहिँ यति तल्लो तहमा अथवा भने पनि उसको यथार्थलाई देखाइदियो कि त्यो पिगहरूमा चाहिँ कहीँ चाहिँ अब आज तक कहीँ चाहिँ इन्डिया टुडे अथवा के जुन इन्डियाका मिडियाहरू छन् सबैको नाम दिएको छ होइन। भनेपछि अमेरिकासम्म पनि इन्डियन जर्नलिजम के हो भन्ने कुरा पुगिसक्यो क्या, कति फेक छ त्यो। त अहिले तपाईँले जुन भन्नुभयो त्यो कुरामा म एकदम छोटकरीमा भन्छु, फेरि पनि दोहोऱ्याउँछु के भने आफ्नो भाग खोसियो। उसले चाहिँ नेपालमा आएर पार्टी टुटाए पनि हुने, पार्टी जोडे पनि हुने, अल्पमतको लागि प्रधानमन्त्री बनाइदिए पनि हुने, बहुमतको लागि सरकार गिराइदिए पनि हुने, मध्यावधि जति बेला पनि गरिदिए पनि हुने, सत्तामा पुर्याए पनि दिने, सत्ताबाट गिराए पनि दिने, हाम्रो चाहिँ अधिकार हो भन्ने किसिमको जुन दम्भ इन्डियाले पालिरहेको थियो, त्यो दम्भ विगत 3-4 महिना यता अब चिनिया राजदूतको 2 पटकको सक्रियताले अब खलास हो भनौँ न, एक किसिमको एउटा शब्द प्रयोग गर्नु होइन। यद्यपि केटा नेपाल राष्ट्रपति मोर्चा नाइदर चीन नर इन्डिया, हामीले चाहिँ इक्विडिस्टेन्स समान दूरीमा दुईटै मुलुकलाई राखेर हेर्नुपर्छ भनेको छ। तर कुरा के भने एउटा मुलुक चाहिँ माइक्रो म्यानेजमेन्टको तहसम्म पुग्ने नेपालभित्र छिरेर भने अर्को मुलुकको स्वाभिमानमा पनि चोट पुग्ने गरी, किनभने यहाँ इन्डियाको हालिमहली देख्ने हो भनेदेखि त चाइनिज राजदूत किन बस्ने त त्यसो भए? उसको पनि त स्वाभिमानको कुरा उठ्यो, उसको पनि त प्रतिष्ठाको कुरा आयो। ए म यो देशको राजदूत हुँ तर यहाँ त मेरो त केही पनि चल्दैन, अर्थात् मेरो त कुनै हैसियतै छैन। एउटा सुपर पावर भन्न लागेको मुलुकले त्यो सोच्नु अन्यथा होइन। यद्यपि चाहे चीनको वा इन्डियाको दुवैको नेपालमा अतिक्रमण र सूक्ष्म व्यवस्थापन गर्ने कुरालाई गठन नेपालले अस्वीकार गर्छ, तर भारतको प्रलाप चाहिँ आफ्नो भाग खोसिएको प्रतिक्रिया हो। भारतीय पक्षले जहिले पनि नेपाल र नेपालीलाई व्यवहारमा हेप्ने र रूप पक्षमा छिमेकी सम्बन्धको माला जप्ने गरेको छ। उसको विस्तारवादी नीतिका कारण विशाल नेपालको 3,68,000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको नेपाल दिनानुदिन घट्दैछ। यसबारे के भन्नुहुन्छ? तपाईँले अहिले जुन क्षेत्रफलको तथ्याङ्क दिनुभयो त्यो चाहिँ टिस्टादेखि काङ्गडासम्मको हो होइन। तर काङ्गडामा चाहिँ हामी त्यहीँको स्थानीय राजा सञ्चार चन्द, त्यहाँ नेपालले करिब 3.5 वर्ष कब्जा जमाए तापनि राजालाई चाहिँ क्षमा दिएर कारवाही गर्न सकेन, उनलाई चाहिँ दस्तखत गराउनु अथवा चाहिँ पराजय स्वीकार गराउन सकेन र उनी चाहिँ किसानको भेष गरेर पन्जाब केसरी रणजित सिंहसँग मिल्न पुगे र रणजित सिंहको फौज र सञ्चारजनको संयुक्त फौजसँग चाहिँ लड्दाखेरि नेपाली पक्ष हारेर सतलज नदीको किनारमा आइपुग्यो। र टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँदेखि यता सिमलासम्म जुन चाहिँ सतलज नदीको किनारमा बसेको छ त्यो सहर, त्यसको क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किलोमिटर हो। अहिले जुन तपाईँले भन्नुभयो कि अब यो क्षेत्रफल निरन्तर घटिरहेको छ, करिब 400 स्क्वायर किलोमिटर त निम्प्याधुरादेखि लिपुलेकसम्मको भागमा घटेको छ कालापानी सहित होइन, एकै ठाउँमा कब्जा गरिएको छ। त्यसदेखि अतिरिक्त बुद्धिनारायण श्रेष्ठले करिब 600 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको नेपालबाट घटेको छ भन्नुभएको छ। अब ग्रेटर नेपालको अध्ययनमा चाहिँ 1,300 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको नेपालबाट क्षेत्रफल घटेको छ। र दिवंगत हुनुभयो एकजना राष्ट्रवादी नेता, इतिहासविद पनि हुनुहुन्थ्यो उहाँ, चेतनराम हिमालले चाहिँ 10,000 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको मेची र महाकाली क्षेत्रफलबाट घट्यो भन्नुहुन्छ। भनेपछि जेसुकै भने पनि चाहे त्यो 400 होस्, चाहे त्यो 600 होस्, चाहे 1,300 होस्, चाहे 10,000 होस्, एउटा पत्रिकामा त 10,018 कि 10,019 वर्ग किलोमिटर जमिन घटेको भनेर फर्स्ट पेजमा न्युज आएको थियो। र ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले नापी विभागमा गएर सोद्धाखेरि नापी विभागको अधिकृत दलले जवाफ दिन सकेनन्। उनीहरूले के भन्यो भने यो क्षेत्रफल चाहिँ यो निकुञ्जहरूका क्षेत्रफललाई चाहिँ यसमा समावेश नगरेको, आरक्षण केन्द्रहरूको चाहिँ के अरे क्षेत्रफल यसमा नराखेको हुनाले यो क्षेत्रफल घटेको देखिएको हो। तर दुईवटा जोड्यो भने हुन्छ,
भन्ने कुरा उहाँले गर्नुभएको थियो र मैले तत्काल त्यो प्रश्न गरेको थिएँ। ल भन्नुहोस् त्यसो भए निकुञ्ज र आरक्षको क्षेत्रफल कति अनि बाँकी क्षेत्रफल कति त्यो जोडेर चाहिँ निकाल्नुहोस् त। 1,47,181 वर्ग किलोमिटर पुग्छ पुग्दैन भन्दाखेरि त्यतापट्टि उहाँहरू मौन रहनुभयो होइन। त यसले तपाईँले अहिले जुन कुरा गर्नुभयो नि, अब क्षेत्रफल घटाइ छ, नेपाल चुप छ। अहिलेको प्रधानमन्त्रीको भाषण मैले एकपल्ट सुनेको थिएँ। उहाँले चाहिँ ग्रेटर नेपालको कुरा त गर्नु भएन, तर ग्रेटर नेपाललाई लक्षित गर्दै के भन्नुभएको थियो भने सुगौली सन्धिले निर्धारित गरेको सिमाना म 1 इन्च पनि घटाइदिन्न भन्नुभयो। जति बेला उहाँ त्यो भाषण गर्दै हुनुहुन्थ्यो त्यति बेला सुस्तामा करिब 25,000-30,000 यो हेक्टर जमिन इन्डियाको कब्जामा पुगिसकेको थियो र अहिले पनि भारतकै कब्जामा छ, इन्डियाकै कब्जामा छ। हिजो केपीओलीले भाषण गर्दा पनि इन्डियाकै कब्जामा थियो यो कालापानी लिम्बाधुराको जुन कुरा हामीले गरेका छौँ भने हामी कस्तो कुरा गरिरहेका छौँ भने केटाकेटीलाई फगाउने खालको कुरा गरिरहेका छौँ कि जमिन घटाइ छ अनि 1 इन्च पनि घटाइदिँदैनौँ भन्छौँ। अब नेपाली सेनाले पनि हामी चाहिँ राष्ट्रिय सार्वभौमसत्ता एकता र भूखण्डताका पक्षमा कुनै हालतले पनि हामी चाहिँ कसैसँग पनि हामी चाहिँ सम्झौता गर्दैनौँ, हामी सुहाउँदैनौँ। राष्ट्रिय अखण्डता विरुद्धमा जो प्रत्यक्षतावादी सोच राखेर अगाडि बढ्छ त्यो हाम्रो निम्ति सही हुँदैन भन्ने कुरा गरेको हामीले सुनेका छौँ। तर यहाँ त सिके राउतले तराईको चाहिँ नक्सा बनाएर तराईको झन्डा बनाएर संयुक्त राष्ट्रसङ्घको प्रतिस्पर्धी भनौँ न एउटा संस्था छ बेल्जियममा, त्यहाँ उसले दर्ता गरेको छ। हामी छुट्टै राज्य चाहन्छौँ र त्यो संस्था चाहिँ अब त्यस्तो राज्य हुन सक्ने अथवा त्यो राज्यको दाबी गरिरहेका त्यस्ता विरोधी शक्तिहरू संस्थाहरूको चाहिँ प्रतिनिधित्व गरिदिने एउटा संस्था थियो कि अन्तर्राष्ट्रिय रूपमा। अब सिके राउतलाई त्यहाँबाट उसको दरखास्त उसले गरेको निवेदनलाई फिर्ता नलिकन यहाँ राष्ट्रिय मूलधारमा ल्याइयो। तराईका धेरै मान्छेहरू इभन अस्ति के अरे संसदमा यो राजेन्द्र महतोले छक्कै पार्ने गरी महाकाली सन्धि जसले गरेको त्यसलाई टुडी खेलमा ल्याएर झुन्ड्याउनुपर्छ सम्म भनेर उहाँको भाषण तारिफ गरेछ र प्रशंसा गर्नैपर्छ। किनभने उहाँले त्यति कुरा गरेर तराईमा एक किसिमको राष्ट्रिय सद्भावको विकासमा महत्त्वपूर्ण योगदान पनि गर्नु। तर उहाँहरू नै हो एक मधेस हुँदैन भने एक नेपाल हुँदैन। अब काठमाडौँको नियन्त्रण तराईमा रहन सक्दैन। 2टा राज्य भइसक्यो, एउटा तराई मधेस अर्को चाहिँ पहाड। यस्ता कुराहरू त तराईका मसियाहरूले गर्दै आएको कुरा हो भने नेपाल सरकारले चाहिँ अब अहिले प्रधानमन्त्रीले के भनिरहनु भएको छ भने मलाई चाहिँ नक्सा निकालेको हटाउन खोज्यो भन्नुभएको छ। अनि मैले एउटा स्ट्याटस पनि हालेँ, तपाईँलाई लिम्बियाधुरा राष्ट्रलाई हटाउन खोजेको हो भने तपाईँ ग्रेटर नेपाल मागिदिनुहोस्, के गर्दो रहेछ हेरौँ। अब त्यो त उहाँको कुरा हो भने के गर्नुहुन्छ। तर म के भन्छु भने यदि इन्डियाले हामीलाई चाहिँ हाम्रो चाहिँ सुगौली सन्धिले निर्धारित गरेको सीमालाई पनि अस्वीकार गरेर अझै पूर्वतिर बढ्न खोजेको हो भने उसले सुगौली सन्धि मानेन। तर नमान्दाखेरि उसले चाहिँ कस्तो रणनीति अप्नायो भने नमानेर अझ पूर्वतिर बढ्यो कि सुगौली सन्धिले महाकाली नदीलाई चाहिँ सीमा नदी मान्छ, ऊ महाकाली भन्दा चाहिँ पूर्वतिर बढेर 400 किलोमिटर जमिन कब्जा गरिसक्यो, त्यहाँ सडक बनाइसक्यो, हामी हेरेकै छौँ भने यो अवस्थामा प्रधानमन्त्री अहिलेको संसद अनि प्रतिपक्षी दलका नेता जति पनि सत्तारूढ दलका नेताहरू छन् नि यी सबै नेताहरूका सामु म एउटा नैतिक प्रश्न गर्न चाहन्छु यो नेपाल टेलिभिजन मार्फत। त्यो के भने त्यो नैतिक प्रश्न हो। यो प्रश्न चाहिँ केपी शर्मा ओलीलाई मात्रै नभएर इन्डियाका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई पनि हो। त्यो के भने 1950 को जुलाई 31 तारिकमा नेपाल र इन्डियाले पिस एन्ड फ्रेन्डसिप ट्रिटी भनेर एउटा सन्धि गरे। त्यो सन्धिमा नेपालको तर्फबाट त्यति बेलाको श्रीतिन महाराज र प्रधानमन्त्री मोहन शमशेर, इन्डियाको तर्फबाट चाहिँ सिपिएन सिन्हा भन्ने राजदूत थियो, उनीहरूले सही गरेका छन्। अब त्यो सही गरेको ठाउँमा चाहिँ धारा 1 ले टोटल टेरिटोरियल इन्टिग्रिटीलाई स्वीकार्ने, दुवै देशको सोभरेन्टीलाई स्वीकार गर्ने भनेको छ। अनि धारा 8 मा पुगेर चाहिँ नेपाल र बेलायतले गरेका तमाम सन्धि अल शब्द परेको छ, रद्द हुन्छन् भनेको छ। अल भनेपछि त सुगौली सन्धि पनि पर्यो। त सुगौली सन्धि रद्द भएपछि नेपालको टेरिटोरियल इन्टिग्रिटी के हो भन्दा सतलजदेखि टिस्टासम्म अथवा टिस्टादेखि सतलजसम्म हो। त्यो त नेपाल र भारतले सही गरिसके, सुगौली सन्धि मान्दैनौँ भनेर। सुगौली सन्धि मान्दैनौँ भन्दा पनि सुगौली सन्धि अब छैन अस्तित्वमा भनेर भनिसक्यो। त्यसै गरी त्यही वर्ष
1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतले फेरि अर्को सन्धि गरे। नेपाल र बेलायत भनेका चाहिँ सुगौली सन्धिमा हस्ताक्षर गर्ने दुईटा पक्ष हुन्। त बेलायतले र नेपालले त्यहाँ सही गरेर के भन्यो भने पाकिस्तान र इन्डियाले दुईटा मुलुक बनिसके, दुईटा मुलुक बनेपछि सुगौली सन्धि अब अस्तित्वमा छैन भनेर त्यसको पनि धारा 8 मा गएर 1921 को सन्धि, नेपाल बेलायत सन्धि र त्योभन्दा अगाडिका सम्पूर्ण सन्धि रद्द हुन्छन् भनेपछि त्यहाँ पनि अल शब्दै परेको छ, सुगौली सन्धि रद्द भयो। अनि सुगौली सन्धि गर्ने पक्ष नेपाल र बेलायतले पनि सुगौली सन्धि अब अस्तित्वमा छैन भन्ने, अनि सक्सेसर गभर्मेन्टको रूपमा रहेको इन्डियाले पनि नेपालसँग सहयोग गरेर सुगौली सन्धि अस्तित्वमा छैन भन्ने, अनि त्यही सुगौली सन्धिलाई मानेर नेपालले नक्सा बनाउने, अनि त्यो हामीले मान्नुपर्ने। हामीले मान्यौँ, हामीले स्वागत गऱ्यौँ। यसकारण गऱ्यौँ कि सुगौली सन्धिमा अनुसारको जमिन पनि इन्डियाले आफ्नो नक्सामा राखेर उसले आफ्नो सोभरेन टेरिटोरी भनेको हुँदा त्यसलाई चुनौती दिनु पर्थ्यो, झापड हान्नु पर्थ्यो, इँटको जवाब पत्थरले दिनु पर्थ्यो। यद्यपि ढिलो भए पनि काम भयो। त्यस कारणले हामीले स्वीकार गरेको, हामीले स्वागत गरेको केपीओले गरेको कदमको हार्दिकतापूर्वक। तर हामी चाहिँ ल ठुलो घटना भयो भनेर चाहिँ हामी चाहिँ चुप लाएर बसेको होइन। हामी त यो सुगौली सन्धि नै अस्तित्वमा छैन, सुगौली सन्धिलाई मानेर बनाएको नक्सा नै अवैध हो भनेर भन्ने अभियानमा पो त्यो निरन्तरता दिनको निम्ति हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले अब चाहिँ सीमा नै घटिरहेको छ, तर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आफ्नो अभियान त्यागेको छैन। हामी अब थप सङ्गठित हुँदै अब लकडाउनको कारणले गर्न खोजेका कामहरू गर्न सकिएन। अब रोगसँग लड्ने अब चाहिँ सरकार विरोधी गतिविधि पनि पर्छ फेरि होइन। त्यसले गर्दाखेरि हामी चुप हुन बाध्य भयौँ, मौन रहन अथवा चाहिँ एक्टिभली अगाडि बढ्न भनौँ न खास गरी। नत्र चाहिँ हामी यो सीमा घट्दै गइरहेको कुरालाई चुनौती दिएर इन्डियासँग हामी अगाडि बढ्न नै खोजिरहेका छौँ कि चुनौतीपूर्व। अब यस्तै भारतले गरेको मिडियाको अनर्गल हमलापछि दूरदर्शन बाहेक अरू मिडियाहरू चाहिँ भारतीय मिडियाहरू चाहिँ प्रसारणमा रोक गरिएको छ। यसले दुई देशीय सम्बन्धलाई कस्तो प्रभाव पार्ला र त्यस्तै विशाल नेपाल निर्माणको अभियानमा कस्तो प्रभाव पार्ला? अब तपाईँले भन्नुभएको दुईवटा कुरा आयो। एउटा चाहिँ यो दुईवटा देशको सम्बन्धमा यो मिडियाबाजीले के गर्छ भन्ने कुरा। मिडियाबाजी त अब अहिले भर्खरै एक दुईजनाले त माफी पनि मागिसके होइन, गलत भयो भनेर। यद्यपि त्यो चाहिँ जहिले पनि संसारमा मिडिया चाहिँ सरकारको नियन्त्रणमा हुन्छ कि मिडियाले अब खुसी गर्न पाउँदैन। त भारतीय मिडियाले इन्डियन मिडियाले जे गर्यो नि त्यो त इन्डियाको इन्फर्मेसन मिनिस्ट्रीको निर्देशनमा गरेको हो कि, त्यहाँको सञ्चार मन्त्रालयको निर्देशनमा। ठिक छ भाइ, गर नेपाललाई चाहिँ यसै गरी चलाउनुपर्छ भनेर। तर के भने अब सधैँभरि अब एउटै मानसिकतामा नेपाल रहन्छ भन्ने जुन आकलन इन्डियाले गर्यो त्यो गलत साबित भयो। र अहिले चाहिँ अब नेपाल सरकारले त नभनौँ तर के भने स्वतस्फूर्त रूपमा भनौँ न, अब अहिले बाहिर चर्चामा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी चन्दको चाहिँ दबाबमा उनीहरूको आग्रहमा चाहिँ यो चाहिँ सञ्चार जगतमा इन्डियाहरूको चाहिँ च्यानलहरू बन्द भएको भन्ने आएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विज्ञप्ति जारी गरेरै हामीले चाहिँ के भने बन्द भन्दा पनि इन्डियाको राजदूतलाई परराष्ट्र मन्त्रालयमा सञ्चार मन्त्रालयमा बोलाएर विरोध गर्नुपर्छ भन्ने कुरा मैले गरेको थिएँ। अब त्यो चाहिँ सरकारले अहिलेसम्म गरेको मैले त्यो जानकारीमा छैन र ज्यादै गरेको छ, ज्यादैको जवाफ पाइसक्यो। तर हामीले एउटा कुरा के बुझ्नु पर्यो भने नि नेपालीहरूले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले यहाँ च्यानल बन्द गरायौँ, तर धेरै ठुलो सङ्ख्यामा करिब 70 लाखको जुन हाराहारीमा मलाई लाग्छ, अनि अरू विश्वमा धेरै ठाउँमा चाहिँ अब इन्डियनहरू पनि संसारमा जहाँ पनि पुगेका छन्, नेपालीहरू पनि संसारमा जहाँ पनि पुगेका छन् भने विश्वमा धेरै ठाउँमा चाहिँ इन्डियन च्यानलहरू हेरिन्छ कि जहाँ नेपाली पनि बस्छन् र इन्डियामै कति नेपालीहरू बसेका छन् जो चाहिँ जमिनसहित बसेका पनि छन्, काम गर्न गएर बसिरहेकाहरू पनि छन्, तिनीहरूले त त्यहाँ हेर्छन् नि त। त्यस कारणले हामीले त के भने इन्डियालाई उसको चाहिँ राजदूतलाई यहाँ जुन काठमाडौँमा छ खतरा उसलाई चाहिँ परराष्ट्र मन्त्रालय वा सञ्चार मन्त्रालय बोलाएर चाहिँ विरोध प्रदर्शन गरेर यो कहिले रोकिन्छ, द्विपक्षीय सम्बन्धलाई चाहिँ यसले आघात पुर्याइसक्यो र तपाईँले गर्न खोजेको के हो खुला रूपमा भन्नुहोस्, तपाईँले के चाहेको हो, त्यो ढङ्गमा कुरा हुनुपर्थ्यो। अब हामी त कस्तो भयो भने इन्डियाले तपाईँलाई म एउटा कुरा अहिले चाहिँ जोड्न चाहन्छु, हाम्रो चाहिँ निरीयताको सन्दर्भमा नेपाली सेनाले छाङ्ग्रुदेखि टिङ्करसम्म घोडेडो बाटो, घोडा हिँड्ने बाटो बनायो। त्यो बाटो बनाएपछि मात्रै बल्ल नेपालीहरू चाहिँ इन्डियन भूभागमा बाट नेपाल छिर्ने होइन कि आफ्नै भूभागबाट दार्चुलामा चाहिँ घुमफिर गर्न सक्छन्। जब उसले त्यो बाटो बनाउनु सुरु गर्यो इन्डियाले चाहिँ जुन अस्ति भर्खर बाटो बनायो नि, जुन इन्डियाको राजनाथ सिंहले रक्षा मन्त्रीले उद्घाटन गर्यो नि, त्यो चाहिँ मानसरोवर जाने
तिब्बतसम्म पुग्ने सडक। अब त्यो सडक चाहिँ ट्र्याक खोलेको रहेछ। अब त्यो ट्र्याक विस्तार गर्न थाल्यो, सरकार चुप छ। हिजो चाहिँ थाहा पाएन भन्यो। नेपालभित्र 22 किलोमिटर जुन बाटो हाम्रो भूभागमा बन्दाखेरि विस्फोट भइरहेछ, महाकाली नदी थुनिएको छ, प्रवाह अवरुद्ध भएको छ। त्यो यहाँ काठमाडौँमा चाहिँ ठुला मूलधारका पत्रिकामा हेडलाइन बनेको छ, सरकार भन्छ थाहा छैन। अब अहिले फेरि विस्फोट भएर अस्ति भर्खर के समाचार आयो भने नेपाली सेनाले बनाएको 45 कि 55 मिटर जुन घोडेटो बाटो हो, त्यो चाहिँ उताबाट चाहिँ विस्फोटका कारणले ठुल्ठुला ढुङ्गाहरू चाहिँ काली नदीमा खसेर अनि पानीको सतह चाहिँ बढेर प्रवाह अवरुद्ध भएर चाहिँ त्यो बनेको बाटो पनि बगाइदियो भनेको छ। अनि सेना चुप छ, सरकार चुप छ। र तपाईँले भन्नुभयो ग्रेटर नेपाललाई के असर गर्ला? इन्डियाले के भने निम्ता निकाल्दा त मैले तपाईँ यस्तो गरेँ, खबरदार ग्रेटर नेपालको कुरा गर्ला भनेर चाहिँ त्यो किसिमको दबाब पनि दिन खोजेको हुनसक्छ कि 400 स्क्वायर किलोमिटरको लागि त तँलाई मैले यस्तो गरिरहेको छु भने बाँकी 60,000 किलोमिटरको त कुरै नगर न भनेर त्यो चेतावनी अप्रत्यक्ष रूपमा दिएको हुन सक्छ कि त्यतापट्टि अर्थ लगाउँ न। अब यो त के भने पण्डितहरूले फरक फरक अर्थ लगाउँछन् रे, म पनि यो पण्डितै भएँ, मेरो अर्थ चाहिँ हो। तपाईले जहिले पनि विशाल नेपाल कायम गर्न सम्भव छ भन्नुहुन्छ हैन, यो पनि हामी सुन्दै आएका छौँ। आज हाम्रा दर्शकहरू र आम नेपाली जनसमुदायलाई बुदागत रूपमा भनिदिनुहोस् न, हामीले विशाल नेपाल फिर्ता पाउने कानुनी आधारहरू के हुन्? एकदम राम्रो प्रश्न गर्नुभयो, जसले चाहिँ मलाई हेर्ने यसले के गरिरहेछ भन्ने बुझ्न जाने मेरा शुभचिन्तक र आलोचक साथीहरू समेतलाई यसले चाहिँ एकदम राम्रो एउटा मलाई अवसर दियो उहाँहरूलाई चाहिँ आफ्नो कुरा राख्नुको लागि। अब तपाईँले भन्नुभयो ग्रेटर नेपाल प्राप्त हुन्छ तर कसरी हुन्छ भन्ने कुरा जुन गर्नुभयो, म सानो एउटा घटना सुनाउन चाहन्छु कथाको रूपमा। राणाकालको अब इन्डियाबाट चाहिँ ब्रिटिसहरू जाने भए, 1946 को कुरा हो यो। अनि ब्रिटिसहरूले चाहिँ नेपालमा आएर अनि नेपालको प्रधानमन्त्रीलाई मुद्दा बोलाएर पनि 3 पटकसम्म तिमीहरूको जमिन फिर्ता माग भनेको कुरा चाहिँ किताबहरूमा, र त्यो सुन्ने मान्छे पनि उहाँ डायमन्ड शामजी राणा हुनुहुन्थ्यो, उहाँ दिवंगत भइसक्नुभयो। अनि त्यस्तो लगातार चाहिँ त्यो जमिन ल्याऊ भनिसकेपछि मलाई लाग्छ पदम शमशेरले यो तुलसी मेयर भन्ने चाहिँ गान्धीको चेला तर्खा सम्बन्धित तर्का प्रचार उसको चाहिँ फलोअर उहाँलाई पठाइयो महात्मा गान्धीसम्म। अनि उहाँले गएर भन्नुभयो मलाई चाहिँ सरकारबाट हुकुम भएको छ कि अब ब्रिटिसहरू गइसकेपछि अब त्यो जुन सुगुल सन्धिमा गुडेको जमिन हो त्यो चाहिँ हामी लिन चाहन्छौँ, अनि अब तपाईँको धारणा के छ भनेर बुझ्न पठाएको भनेर चाहिँ तुलसी मेयरले भनेपछि महात्मा गान्धीले बडो चतुर आइपुग्यो। म महात्मा गान्धीलाई यहीँबाट भन्छु आई हेट हिम है, किनभने एउटा चाहिँ स्वतन्त्रताका लागि लडिरहेको व्यक्तिले के गरिदियो भनेदेखि ठिक छ जमिन लिनुहोस् तपाईँहरूको, हामी के पनि भन्दैनौँ, तर उसले फिलर छोड्यो कि अब घरमा त जानुहोस् तर राति भुत आउँछ तपाईँ मर्न पनि सक्नुहुन्छ भनिदियो भने त्यो मान्छे घर जान्छ कि जाँदैन होइन भने जस्तै जमिन लिनुहोस् तर के, तर इन्डियामा ब्रिटिसहरूलाई भगाउनको निमित्त भएको ब्रिटिस विरोधी आन्दोलनमा, भारत छोड आन्दोलनमा कैयौँ नेपालीहरू सक्रिय भएर लागे र जेल भोगे, कतिलाई चाहिँ हत्या पनि गरियो। दुर्गाबहादुर मल्ल इन्डियनहरू हाम्रो भन्छन् ती हाम्रा मान्छे हुन्, तिनी स्वतन्त्रताको सङ्घर्षमा उनलाई त के अरे फाँसीमा झुन्ड्याएर मारियो। त्यस्ता उदाहरण दिँदै अङ्ग्रेज विरुद्ध लड्ने तुलसी मेयरले सुनाइदियो, रहँदैन भने किन लिने? र उनीहरूले अनेकौँ 25,000 भूतपूर्व गोर्खा सेना छन्, त्यसले त एक रातमा राणालाई सिधाइन्छ भनेको थियो, तर त्यो कुरालाई अस्वीकार गरे। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने यदि त्यो जमिन प्राप्त नहुने भए त डबरसिंह गुरुङ चाहिँ दार्जिलिङ नेपालमा मिलाउँ भनेर किन आउँथ्यो होइन? एउटा अवसर हामीले चुकायौँ, गुम्यो।
तर मैले अघि तपाईँलाई पनि भने फेरि दोहोऱ्याउनु पऱ्यो तपाईँले के आधारले ग्रेटर नेपाल भारत पाउँछ भनेपछि त 1950 को जुलाई 31 को नेपाल इन्डिया फ्रेन्डसिप ट्रिटी त्यो ट्रिटीले त सुगौली सन्धिको रेटिफाई अथवा अनुमोदन सुगौली सन्धि चाहिँ कायमै हुन्छ भनेर के अरे सही गरेको भए त अहिले त त्यो जमिन जसरी ब्रिटिसहरूको अधीनमा थियो त्यसै गरी इन्डियाको अधीनमा हुन्थ्यो नि किन चाहिँ अल ट्रिटी क्यान्सल त्यो भनेको होइन सबै सन्धि रद्द हुन्छन् भनेको तीबाट प्राप्त भइसक्यो अनि सुगौली सन्धि गर्ने पक्ष नेपाल र बेलायत अक्टोबर 30 1950 मा भएको सन्धिले पनि सुगौली सन्धि रद्द गरेको छ। त्योभन्दा पनि पहिले नै कुरा गरौँ 1947 को जुलाई 18 मा एउटा चाहिँ एक्ट पास भयो क्या ब्रिटिस पार्लियामेन्टबाट। इन्डियनहरू के भन्छन् भने हामीले ब्रिटिसहरूलाई धपायौँ आन्दोलन गरेर भगायौँ भन्छन् कि जबकि बेलायतको पार्लियामेन्टले इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गर्यो। त्यो कानुनमै लेखेको छ कि 1947 को अगस्त 14 मा पाकिस्तान बन्छ, अगस्त 15 मा इन्डिया बन्छ अनि हामी छोडेर जान्छौँ। यद्यपि फेरि बर्मामा अनि श्रीलङ्कामा त 1948 मा मात्रै दर्ता दिएको होइन भनेपछि त्यो त दुईटा देश बनाइदिएको कसले भन्दा ब्रिटिस पार्लियामेन्टले। त्यो एक्ट पनि हामी ब्रिटिसहरू यहाँ आउँदाखेरि जस्तो अवस्था थियो यो क्षेत्रको राजनीतिक अवस्था भौगोलिक अवस्था त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेपछि उनीहरू आउँदाखेरि त अथवा उनीहरूसँग लडाइँ हुनुभन्दा पहिले त हामी त भिस्टादै 70 सम्म थियौँ। हाम्रो क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भनेपछि त हामी त्यही पुग्छौँ नि त। 1947 जुलाई 18 को इन्डिया इन्डिपेन्डेन्स एक्टले पनि ग्रेटर नेपाल कायम गरेको छ। त्यसै गरी 1950 को चाहिँ जुलाई 31 ले जुन सन्धि भयो नेपाल र इन्डियाको पिस एन्ड फ्रेन्डसिप ट्रिटी भन्छ त्यसको आर्टिकल 8 ले पनि ग्रेटर नेपाल चाहिँ कायम गरिसकेको छ। त्यसै गरी 1950 को अक्टोबर 30 ले चाहिँ अब त्यसको पनि धारा 8 ले चाहिँ सुगौली सन्धि रद्द भएर ग्रेटर नेपाल कायम गरिसकेको छ। अब त्यसलाई पनि नमान्ने हो भनेदेखि चाहिँ 1960 मा संयुक्त राष्ट्रसङ्घले प्रस्ताव नम्बर 1514 अनुसार संसारभरिका उपनिवेश ध्वस्त हुनुपर्छ। अब कसैले उपनिवेश राख्न पाउँदैन भने अनि संयुक्त राष्ट्रसङ्घको सदस्य इन्डिया, संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल, संयुक्त राष्ट्रसङ्घको सदस्य बेलायत अनि यिनीहरूले चाहिँ नेपालको जमिन उपनिवेशमा राखिरहने कुरालाई चुप लगाएर हेरिरहने हुन्छ। हामी त कस्तो कुरा गरिरहेछौँ भने के अरे किचनमा के अरे राम्रो बासमती चामल पनि छ, पानी पनि छ, कुकर पनि छ, ग्यास पनि छ अनि हामी चाहिँ भात नपकाएर भोकै बसिरहेको छौँ। किनभने भात पकाउनु थाल्यो भने त्यो सिटी बज्छ नि यो त फुत्किएर विस्फोट हुने हो कि भनेर चाहिँ डराएर भने जस्तै सारा हतियार हामीसँग छन् अनि हतियार रोकाएर ग्रेटर नेपाल कसरी हुन्छ भन्नुहोस् त भनेर मलाई धेरैले सोध्नुहुन्छ क्या। हो जिज्ञासापूर्वक सोधेको पनि ठिकै हो होइन तर के भने भइरहेको छ। तपाईँको जमिन सर्वोच्च अदालतले तपाईँको भनिसक्यो। अब लालबुझा तपाईँको हातमा छ तर त्यो जमिनमा कहीँ खेतीपाती अर्कोले गरिरहेछ अथवा घर तपाईँले जित्नुभयो घरमा अर्को मान्छे बसेर भाडा उठाइराखेको छ भने तपाईँको काम के हो भने तपाईँ जान सक्नुहुन्न। अब अहिले के भएको छ भने सर्वोच्च अदालतले त्यो फैसला कार्यान्वयन गर्ने अर्को पनि एउटा निकाय पनि खडा गरेको छ। पुलिस लगाएर प्रशासन लगाएर जसले जितेको उसलाई चाहिँ त्यो अधिकार दिलाइदिने त्यो पनि भएको छ। अनि हामी चाहिँ न संयुक्त राष्ट्रसँग जान्छौँ न बेलायतलाई भन्छौँ न सुरक्षा परिषदमा जान्छौँ न अन्तर्राष्ट्रिय न्यायालयमा जान्छौँ न संयुक्त राष्ट्रको महासचिवलाई भन्छौँ अनि कुरा गर्छौँ के भने ग्रेटर नेपाल हुन्छ र कसरी हुन्छ त केही नै काम गर्दैनौँ भनेदेखि त हुँदैन। त्यो मैले मेरा साथीहरू मेरा शुभचिन्तकहरू मेरा आलोचकहरूलाई मैले भन्नुपर्छ हामी चाहिँ कुरा पनि नगरेर हेर्नुहोस् एउटा गीत तपाईँले सुन्नुभएको छ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ अनि कसैले हातमा चाहिँ औजार लिएर उठ कसैले के लिएर उठ जोसँग केही पनि छैन तिनीहरू आवाज लिएर उठ भनेको छ कि आवाज ठुलो शक्ति हो कि तपाईँ विस्फोट भन्नुहुन्छ नि त्यो विस्फोट त आवाजको कारणले मान्छे मर्छन् कि बम सानो हुन्छ तर ठुलो एरियामा मान्छे हताहत हुन्छन् केले गर्दाखेरि सबै ठाउँमा बमको धारा त पुग्दैन त्यो आवाजको विस्फोटक हुँदाखेरि यत्रो आवाज आउँछ कि तपाईँले कहिलेकाहीँ टेलिभिजनहरूमा चाहिँ रसियन कलाकारहरूले त्यो एक प्रकारको चाहिँ एकदम खिरिलो स्वर निकालेर ग्लास फुटाउँछन् क्या आवाजले भनेपछि आवाजको शक्ति छ। अनि हामी चाहिँ कुरा गरौँ न चिया गफमा कुरा गरौँ बेलुका सुत्ने बेलामा चाहिँ छोराछोरीसँग कुरा गरौँ अफिस जाँदाखेरि कुरा गरौँ लन्च आवरमा कुरा गरौँ पार्टीमा कुरा गरौँ
जहाँ पनि कुरा गरौँ ग्रेटर नेपालको। अनि हामीले अब ग्रेटर नेपालको कुरा गर्दाखेरि इन्डियाले सुन्छ कि, अनि इन्डियाले सुन्यो भनेदेखि चाहिँ अब मेरो प्रमोसन रोकिने हो कि, मैले इन्डियामा चाहिँ ट्रेनिङ गरेर जान नपाउने हो कि, म बाहिर जान लागेको बेलामा चाहिँ सरकारलाई भनेर मलाई रोकिदिने हो कि। हेर्नु, म तपाईँलाई एउटा हाँसउठ्दो कुरा सुनाउँछु। कतिपय मेरा साथीहरू छन् कि तिनीहरू मसँग कुरा पनि गर्न चाहन्छन्, तर मसँग फोटो खिच्यो भने डराउँछन्। तपाईँको फोटो बाहिर गयो भने त त्यो त एन्टी इन्डियन म पनि परिहालेँ। एकजनाले मलाई त्यसै पनि भन्नुभएको छ, म नाम लिन्न, उहाँलाई मैले फोन पनि गर्नु पऱ्यो, तर चलेको फोन गर्न नआउनु, अर्कोवटा गरिदिनुहोस् न मलाई। एक किसिमको कस्तो डर के, अब डर के को भन्दा एउटा चाहिँ प्रलोभन, मेरो चाहिँ प्रमोसन नहोला, मैले अवसर नपाउँला भन्ने। अर्को चाहिँ मारिने डर पनि सँगसँगै रहेछ कि। मान्छेलाई म के भन्छु भने नि, मर्ने कुरा त हेर्नु, अघि मैले कुकरको कुरा गरेँ, कुकर पड्किएर मान्छे मर्छ, बाइक चिप्लिएर मान्छे लड्छ अनि मर्छ। अहिले टिप्परले हानेर मान्छे मार्ने कुरा त साधारणै भइसक्यो। अनि टोयलेटमा साबुन लाएर नुहाइरहेको छ, चिप्लिएर चाहिँ पछाडि ठोकिएर मान्छे ब्रेन हेमरेज अथवा चाहिँ के भन्ने अब कोमामा गएर चाहिँ कति दिन बसेर मान्छे मर्छ। मैले भन्न खोजेको एउटा गीत छ नि, मान्छे नमर्ने प्रहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, होइन? जहाँ पनि मृत्यु छ। अनि हामी चाहिँ जुन कुरा हामी जन्मदै लिएर आएका छौँ, जो जन्मिन्छ त्यो मर्छ, रुख पनि जन्मिन्छ त्यो पनि बुढो भएर मर्छ, यद्यपि समय धेरै लामो होला। हरेक जीव जन्तु जसको प्राण छ त्यो मर्छ। जब हामी मर्ने कुरा चाहिँ जन्मजात सर्टिफिकेट लिएर आएका छौँ, तब मर्छ सही भनेर सर्टिफिकेट च्याप्न सकिँदैन भने हामी चाहिँ अब के का निमित्त हामी बाँच्ने? मैले भन्छु फाइट फर गुड फाइट, असल लडाइँ लडौँ। त्यो असल लडाइँ चाहिँ ग्रेटर नेपाल हो, होइन? हामीले नजिर हेरौँ। तपाईँले भन्नुभयो कसरी प्राप्त हुन्छ भन्दाखेरि म तपाईँलाई नजिर दिन्छु। एउटै शब्द अङ्ग्रेजीमा छ इन पर्पेचुइटी, त्यसको अर्थ हो सधैँका लागि। त्यो यो शब्द प्रयोग गरेर बेलायतले हङकङसँग के अरे चिनसँग सन्धि गर्यो, हङकङ अफिम युद्ध भयो, लडाइँ गरेर उनीहरूले चाहिँ हङकङ लिँदाखेरि सन्धि भयो। सन्धिमा चाहिँ इन पर्पेचुइटी शब्द परेको छ र हङकङ चाहिँ अब यो चिनको चाहिँ बादशाहले बेलायतलाई चाहिँ त्याग्छन्, समर्पण गर्छन् भनेर। ठिक त्यस्तै नेपालमा सुकुर सन्धि हुँदाखेरि पनि ठ्याक्कै इन पर्पेचुइटी छ, नेपालको राजाले यो जमिन सदाका निमित्त त्याग्छन् भनेको। अनि हङकङ त 1997को जुलाई 1 फिर्ता भएको, अस्ति भर्खर 23 वर्ष चाहिँ पुगेकोमा ढोक तोरण गरियो त्यहाँ, उसले पायो। हामीले पनि 1816को मार्च 4 नेपालले सही गरेको, 1816कै डिसेम्बर 8 बेलायतले एउटा प्रस्ताव पठायो, हामी कोशीदेखि राप्ती नदीसम्मको तथा फिर्ता गरिदिन्छौँ उहाँहरू। डिसेम्बर 11 नेपालको राजाले ओके गरे, अनि त्यो जमिन हामीले पायौँ। अनि राप्तीदेखि कालीसम्मको जमिन चाहिँ अब इन्डियामा सिपाही विद्रोह भयो ब्रिटिसहरू विरुद्ध, त्यसमा जङ्गबहादुरले सघाउँदाखेरि त्यो जमिन चाडा जिल्ला बाँके बर्दिया गञ्जनपुर कैलाली अहिलेको जसलाई एकदम छोटोमा चाहिँ नयाँ मुलुक पनि भन्छन् क्या, पछि प्राप्त भएको रहेछ। अनि तर त्यस बारेमा पनि म एउटा चाहिँ भनिदिइहाल्छु, धेरैमा भ्रम परेको रहेछ। अनि कतिपयले मैले के सुने भने गणेन्द्र नेपालले चाहिँ यो कुरा उठाएर अब सुगोल सन्धि लगायतका सबै सन्धि रद्द भए भनेपछि त नयाँ मुलुकको सन्धि पनि रद्द भयो नि, त्यो चार जिल्ला पनि इन्डियातिर मिलाउनुको लागि पो नेपालले आन्दोलन गरेको रहेछ भने पनि मैले सुनेँ कि। त्यो त नबुझेर कुरा गरिरहेको छन् कि। त्यो सन्धिमा के लेखेको छ भने नि, पहिले नेपालकै थियो यो जमिन, सुगोल सन्धिमा ब्रिटिस इम्पायरमा गाभियो र हामीलाई यो लडाइँमा सघाएर हामीलाई जिताएकोमा खुसी भएर तपाईँहरूकै जमिन तपाईँहरूलाई फिर्ता गरेका छौँ, उपहार दिएका छौँ भनेको थियो। एउटा कुरा त्यही प्रश्न हो। अर्को कुरा चाहिँ सबै सन्धि रद्द भए भनेपछि त कोसँग गरेको सन्धि रद्द भयो भन्दा बेलायतसँग गरेको। यदि हामीले नयाँ मुलुकको ठाउँमा इन्डियापट्टिको भाग पाएको भए पो त्यो सन्धि रद्द हो, त्यस कारण यो जमिन हाम्रो हो भन्न पाइन्छ त। त्यो त हाम्रै जमिन हो, त्यो सुगोल सन्धिमा गुमेको थियो। अनि सुगोल सन्धि रद्द भयो भनेपछि त त्यो हामीले त हाम्रै हो त त्यो। अनि कुरै नबुझिकन अनि कतिपयले फेरि अर्को पनि म तपाईँलाई जोड्न चाहन्छु, यस्तो अवसर पटक पटक पाइँदैन। हङकङको बारेमा पनि एउटा ठुलो भ्रम रहेछ क्या मान्छेलाई। के भन्छन् भने गणेन्द्र नेपालले अन्टसन्ट कुरा गर्छ, हङकङ कहाँ चाहिँ उसको सधैँको लागि हो र, त्यो त 99 इयर्सको लिजमा थियो भन्छन्। हो, लिजमा हो, तर कति लिजमा हो भन्दाखेरि 1842मा हङकङ सन्धि भयो, 1898मा बेलायतलाई
अलिकति एरिया थप्न पाए हुन्थ्यो भन्ने लागेर उनीहरूले चाहिँ चीनको सरकार समक्ष एउटा अनुरोध गरे कि हामीलाई चाहिँ हङकङकै छेउको काउलुन टापु जसको एरिया चाहिँ 10 स्क्वायर किलोमिटर, भक्तपुर जिल्लालाई 11 भागमा राख्दाखेरि 1 भाग जत्रो हुन्छ नि त्यत्रै भाग मात्रै, त्यति भाग चाहिँ 99 इयर्सको लिजमा लिएको। तर चीन साहसी थियो, चीन बुद्धिमान थियो, चीनले चाहिँ टेक्निक लगायो र 99 इयर्सको लिज समाप्त हुँदा हामीलाई त्यो 10 स्क्वायर किलोमिटरको काउलुन टापु मात्रै होइन पुरै हङकङ चाहिन्छ भनेर उसले आफ्नो चाहिँ माग दाबी प्रस्तुत गर्दै गयो क्या। अनि चाहिँ उनीहरूको बिचमा चाहिँ सम्झौता भएर 1997 को चाहिँ जुलाई 1 मा चाहिँ हङकङ चाहिँ चीनको झन्डोत्तोलन भयो थियो र त्यही भएर यहाँ चाहिँ अहिले हङकङमा 50 वर्षको लागि एउटा कन्ट्री दुईटा सिस्टम भनेको छ नि, स्पेसल एडमिनिस्ट्रेटिभ रिजन। त्यहाँ बहुदलीय व्यवस्था छ, चीनमा चाहिँ खालि कम्युनिस्ट पार्टी मात्रै छ। त्यही भएर चाहिँ त्यो बहुदलीय व्यवस्थालाई चाहिँ टेकेर अमेरिका बेलायतहरू चाहिँ हङकङमा चाहिँ छुट्टाउन अहिले पनि गतिविधि गरिरहेको छ। त्यसमाथि नियन्त्रण चीनले प्राप्त गर्दै गइरहेको छ। त्यो हाम्रो निम्ति खुसीको कुरा हो। किनभने म के भन्छु भने तपाईँलाई पनि नजिर भनिसकेँ, फकल्यान्ड टापुको कुरा पनि तपाईँले सुन्नुभएको छ। अर्जेन्टिनाले मेरो दाबी गरिरहेको थियो, नेपाली के अरे बेलायतले चाहिँ गोर्खा सेना लगेर फकल्यान्ड टापु आफूमा मिलायो भनेपछि अनि हामी चाहिँ दाबी नगर्ने, हामी प्रमाणहरू नदेखाउने, हामी पुरै नगर्ने। तपाईँलाई म अर्को कुरा पनि भन्छु, त्यो भन्नु जरुरी छ। अस्ति भर्खर देख्नुभयो नि त चीनको र इन्डियाको चाहिँ लद्दाखमा, त्योभन्दा पहिले चाहिँ उसमा पनि यो भुटानको नजिकै त्यहाँ पनि 2 पटकसम्म भिडन्त भइसक्यो। मैले भन्न खोजेको चाहिँ चीनको प्रधानमन्त्री र अथवा चीनको चाहिँ कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति भएको हुनाले चीनको राष्ट्रपति र इन्डियाको कार्यकारी प्रमुख प्रधानमन्त्री दुईटाको बिचमा भेदभाव भने म्याकमोहन लाइनको कुरा हुन्छ कि। म्याकमोहन लाइन भनेको इन्डियामा के अरे बेलायतको चाहिँ एकजना व्यक्ति म्याकमोहन भन्ने थियो, उसले चाहिँ तिब्बत र यता ब्रिटिस इन्डियाको चाहिँ सीमा के हो भन्दाखेरि उसले चट्ट नक्सा निकालेर ठ्याक्क चाहिँ रातो कलमले यसरी तान्यो क्या। त्यसलाई भनिन्छ रेड लाइन। त्यो म्याकमोहन भन्ने व्यक्तिले तानेको हुँदाखेरि त्यसलाई म्याकमोहन लाइन भनिन्छ। त्यसले गर्दा चाहिँ अरुणाचल प्रदेश चाहिँ तिब्बतको हो, हाम्रो इन्डियातिर पर्यो, लद्दाख पनि हाम्रो हो भनेर चीनले चाहिँ क्लेम गरेको रहेछ। अनि त्यही म्याकमोहन लाइनको विषयमा निरन्तर इन्डिया र चाहिँ चीनको बिचमा विवाद भइरहन्छ, सीमा समस्याको समाधान भएकै छैन। मैले भन्न खोजेको दुईटा मुलुकका कार्यकारी प्रमुख भेट्दाखेरि त सीमाको बारेमा कुरा हुन्छ, पाकिस्तान र इन्डियाको प्रधानमन्त्रीको बिचमा भेट्यो भने कश्मीरको विषयमा कुरा हुन्छ नै। तर नेपालको प्रधानमन्त्री के विषयमा ओली र इन्डियाको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको बिचमा भेट्दाखेरि कहिल्यै तपाईँले सुन्नुभयो आज कालापानीको बारेमा कुरा भयो, हटलाइनमा उहाँले कुरा गर्नुभयो कि कालापानीबाट सेना कहिले हटाउने भनेर हाम्रो प्रधानमन्त्री सोध्नुभयो, हामी सुनेका छौँ। अरू देशका प्रधानमन्त्रीहरूले र राष्ट्रपतिहरूले चाहिँ सिमानाको बारेमा आफ्नो काउन्टर पार्टसँग कुरा गर्न मिल्ने सक्ने, आँखा जुदाएर कुरा गर्ने, अनि हाम्रो प्रधानमन्त्री चाहिँ अनि राष्ट्रवादी हुने अनि कुरा नगर्ने, अनि हामीले उहाँलाई राष्ट्रवादी मानिदिनु पर्ने। त्यसकारण मैले तपाईँलाई भने मलाई जहाँसम्म लाग्छ अब हामीले त खालि शासन प्रशासन झन्डा हल्लाउन मात्रै नसकेको ग्रेटर नेपालमा। तर ग्रेटर नेपाल त 1950 को जुलाई 31 प्राप्त भइसकेको। अझ त्योभन्दा अगाडि भन्ने हो भने 1947 को जुलाई 18 अनुसारको इन्डिया युनियन एक्टले चाहिँ 14 अगस्तमा पाकिस्तान बन्यो। एउटा घटना म तपाईँलाई सुनाउँछु। जब पाकिस्तान बन्यो नि भोलिपल्ट रातको 12 बजे अगाडि पाकिस्तान बनेको, 12 बजेर 1 मिनट गएको समयमा सेरेमनी गरेर इन्डिया बनेको। त्यही भएर एउटा किताब छ फ्रिडम एट मिडनाइट भन्ने इन्डियाको, कि मध्यरातमा पाएको स्वतन्त्रता। त्यहाँ के भयो भने जब दुइटै मुलुक स्वतन्त्र भयो नि, स्वतन्त्रता के भन्नु डोमिनियन भनेको छ, तैपनि उनीहरूले स्वतन्त्रता भन्दै गरिरहेका छन्। अब स्वतन्त्र नै छन् अहिले। विशाल नेपाल तपाईँको यो प्रश्न यो मात्रै प्रश्न छ एकदम प्रश्न छ। यसका लागि तपाईँ भविष्यमा खुट्टा कमाउने सम्भावनालाई कसरी गर्नुहुन्छ? मैले खुट्टा कमाउने मैले यदि तपाईँले यो कुरा भन्नुभयो होइन, अब त्यस्तो सम्भव भएन भनेर त्यसको तपाईँले त्यस्तो जुन गर्छु भनेर ल्याउनु भएको छ होइन, यदि त्यो गर्दा गर्दै तपाईँको खुट्टा काम्ने हो कि वा गर्न सक्छु नै भनेर अगाडि बढ्नु?
म निरन्तर गर्न सक्छु भनेर अगाडि बढ्छु र मेरो जीवनकालमै ग्रेटर नेपाल प्राप्त हुन्छ भनेर म अगाडि बढेको हुँ। म कुनै चटक कुनै गफ गर्ने हावादारी कुरा गरेर चर्चामा आउने सामाजिक अभियन्ताका रूपमा अगाडि आफूलाई उभ्याउने त्यस्तो किसिमको भोक मलाई छैन कि। म के भने मैले चाहिँ इतिहास मात्रै पढेर म अगाडि आएको होइन, म त सन्धि पढेर अगाडि आएको हो। पश्चिमा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, युद्धमध्ये जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारेन साना हाम्रो। यो इतिहास कविता भावना हामीले पढ्यौँ, तर यसलाई केले पुष्टि गर्छ भनेर हेर्दाखेरि त 1947 को जुलाई 18 को इन्डिया इन्डिपेन्डेन्ट एक्ट, अघि पनि मैले तपाईँलाई भने 1950 जुलाई 31 को नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटी, 1950 अक्टोबर 30 को नेपाल बेलायत सन्धि, अनि 1960 को दशकको चाहिँ 1514 नम्बर 50 नम्बरको चाहिँ संविधानको रिजोल्युसन डिकोलोनाइजेसन उपनिवेश गर्नु हुँदैन भन्ने कुरा यसले प्रमाणित गरिसकेको छ। त्यसकारणले म बिरामी भएर अरू कुनै कारणले चाहिँ खुट्टा काम्यो भने त्यो शारीरिक कारण हो। तर के भने ग्रेटर नेपालको कुरालाई लिएर मैले भनेको छु हेर्नुहोस्, म आज फेरि पनि दोहोऱ्याएको छु। मैले इन्डियन स्कलरहरूलाई, इन्डियामा 1 अरब 30 करोडभन्दा बढी जनसङ्ख्या छ, यी प्रत्येकलाई 1 by 1 मा भन्छु। प्रत्येक स्कलरलाई, प्रत्येक विद्वान पिएचडी डिलिट गरेकाहरूलाई मसँग एकजना होइन, सामूहिक रूपमा होइन, एकजना को आउने हो मसँग सुगोल गन्तीमा कुमाको जमिन नेपालको हुन्छ भन्ने विषयमा म बोल्छु। उनीहरूले त्यो जमिन नेपालको हुँदैन यो इन्डियाको हुन्छ भनेर बोल्नु, त्यसमा म हारेँ भने मैले भनेको छु म सार्वजनिक रूपमा एकदम झन्डै आफ्नो कुरा गर्छु भनेर धेरै पटक भनिसकेँ, आज पनि दोहोऱ्याएको छु। म यति क्लियर छु कि अब एउटा भनाइ छ संस्कृतमा, सत्यस्य किम प्रमाणम, यसको नेपालीमा अर्थ हुन्छ सत्य कुराको प्रमाण चाहिँदैन कि। सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा अस्ताउँछ, हिउँ चिसो हुन्छ भन्ने कुराको, हिउँ चिसो हुन्छ भन्ने कुराको प्रमाणले भन्नु त्यो प्रमाण चाहिँ सोद्धाखेरि नै चिसो जान्छ। त्यो अहिले अर्को प्रमाणले भन्यो भने त्यसले झापड हान्नुपर्छ। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुराको प्रमाण दिए त भन्यो भने त्यो आफ्नै प्रमाण हो त, पूर्वबाटै उदाइरहेको छ त, अनि फेरि अर्को प्रमाण खोज्ने। त्यस कारणले सुगोल जमिनमा जम्मू जमिन नेपालको हुन्छ भन्ने कुराको निमित्त 1950 को जुलाई 31 को सन्धि एउटा प्रमाण, 1950 को अक्टोबर 30 को अर्को प्रमाण, 1947 को जुलाई 18 को इन्डिपेन्डेन्ट एक्ट अर्को प्रमाण, 1960 को प्रस्ताव नम्बर 14 संविधानको अर्को प्रमाण। कति प्रमाण दिने नजिर भन्यो भने अब हङकङ फिर्ता पाएको, इन्डियाले गोवा किन लिएको 62 को दशकमा इन्डियाले चाहिँ 13 घण्टासम्म सैनिक कारवाही गरेर गोवा आफूमा मिलाएको, पोर्चुगलको उपनिवेश 700 वर्ष पुरानो। त्यो चाहिँ उसले लिन हुने सैनिक कारवाही गर्थ्यो पनि लगातार चाहिँ 13 घण्टासम्म सैनिक कारवाही गरेर चाहिँ मिलाएको। अनि उसले सिक्किम लियो, इन्टिग्रल पार्ट अफ नेपाल, ग्रेटर नेपाल पार्ट अफ। हामी मान्दैनौँ त्यो कुरा। अब यहाँ कार्यक्रममा यही विषयमा तपाईँको अरू के कुरा छ भने होइन, तपाईँले अब धेरै कुरा सोध्नुभयो, करिब सबै कुरा गइसक्यो। खाली कुरा चाहिँ म नेपाली जनता, मेरा साथीहरू, शुभचिन्तकहरू र मेरा आलोचकहरूलाई समेत म के भन्छु भने ग्रेटर नेपाल को निश्चित दृष्टिकोण होइन। ग्रेटर नेपालको कुरा गर्ने ग्रेटर नेपाल पहिलो व्यक्ति पनि होइन र अन्तिम पनि हुन सक्दैन। धेरै मान्छेहरू अहिले आइसक्नुभयो र धेरै पहिले जमरसिंह गुरुङ लगायत जुन नारायण समेतले चाहिँ यो कुरालाई उठाउँदै आउनुभएको। मैले त के भने 77 साल अहिले हो, मैले 47 सालमा जुवा घिसिङलाई पत्र लेखेको थिएँ। त्यति बेला साप्ताहिक विमर्श भन्ने साप्ताहिक पत्रिका लेखिन्थ्यो, त्यहाँ छापिएको छ। दार्जिलिङ हाम्रो हो, तपाईँले दायाँ बायाँ कुरा गरेर हामी मान्दैन सबैले पत्र पठाएको थिएँ। त्यो पत्रलाई उहाँले चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्नुभयो, हिन्दीमा गर्नुभयो, बङ्गालीमा गर्नुभयो, कुमारीजीको मैले पत्र अहिले पनि छ। अनि मैले भन्न खोजेको कुरा के भने हामी चाहिँ तरिकै बाटोमा हिँड्दाखेरि नेपालजी तपाईँको ग्रेटर नेपाल कहाँ पुग्यो भन्नुहुन्छ कि साथीहरू, मलाई त अलिक ग्लानी हुन्छ कि ग्रेटर नेपाल भन्ने नेपालको हुन्छ, ग्रेटर नेपाल त 3 करोड नेपालीको। किनभने नेपाली जनताले महेन्द्र नेपालले निरन्तर उठाउँदै आएको तर तमाम नेपालीको हृदयको अन्तरात्माको आवाज हो भनेर यसलाई चाहिँ स्वीकार गर्नु पर्यो, आत्मसात गरेर कुरामा कुरा, काँधमा काँध, आँखामा आँखा जुटाएर हामी अगाडि बढ्नु पर्यो कि। त्यो चाहिँ यदि यस्तो हुन सक्यो भने मैले अघि पनि तपाईँलाई भने बिहा गफ गरौँ, लन्चमा जाउँ, डिनरमा बस्दाखेरि पनि गरौँ, पार्टी बिहा भोजहरूमा पनि गरौँ, सबै क्षेत्रका सबै वर्गका मान्छेहरूले त्यो कुरा गर्ने हो भने अनि प्रमाण खोज्दै गइन्छ, अरूले पनि कुरा खोज्दै जान्छन्।
भोलि आवाजमा आवाज मिसिएर ठुलो आवाज बन्यो भने त्यो विस्फोटलाई न इन्डियाले न नेपालले कसैले पनि सामना गर्न सक्दैन र ग्रेटर नेपाल चाहिँ अमूल्य समय र मोर्चाको तर्फबाट भाग राख्नुभयो। धेरै कुराहरू आम जनमानसको अगाडि तपाईँ मार्फत राख्न कोसिस गर्नुभयो र यहाँलाई हाम्रो मिडियाको टिमको तर्फबाट धेरै धेरै धन्यवाद। व्यक्तिगत रूपमा तपाईँप्रति आजको इन्टरभ्यू एक किसिमले भन्यो भने भनौँ न व्यापकताको हिसाबले सबै विषय समेटेर तपाईँले प्रश्न गर्नु र मैले पनि आफ्ना कुराहरू र आफ्ना स्पष्टीकरणहरू दिन मैले मौका पाएँ। यसले चाहिँ ग्रेटर नेपालबारे स्पष्ट हुन राम्रो भूमिका खेल्छ भन्ने मलाई लागेको छ। यो अवसर प्रदान गर्नुभएको फेरि पनि दर्शकवृन्द, हामी नयाँ विषय र जानकारीमूलक सामग्रीहरूको साथमा पुनः अर्को प्रस्तुतिमा भेट्ने नै छौँ। अहिलेसम्मको यो साथको लागि तपाईँ सम्पूर्णमा आभार सहित हाम्रो युट्युब च्यानल हर्ब नेपाल टेलिभिजन सब्सक्राइब गर्न, फेसबुक पेज हर्ब नेपाल लाइक गर्न र ट्विटरमा हर्ब नेपाल न्युज फलो गर्न अनुरोध सहित आजको कार्यक्रमबाट बिदा चाहन्छु। हामी सबैको अब बाँकी पल भने शुभ